ल म चाहिँ यसो बाहिर फ्रेस हुन निस्केको थिएँ अनि मैले हिजो साँझ तपाईँले यस्तो भनिदिएछ नि स्विमिङ पुल छ भनेर त्यही देखाइदिन्छु भनेको सो अहिले त्यही देखाउन आएको म खासमा देखाइदिउँ कि भनेर कि यहाँबाट चाहिँ यस्तो देखिन्छ यो चाहिँ पछाडि चाहिँ स्विमिङ पुल हो अनि ऊ पछाडि चाहिँ यस्तो देखिन्छ अनि यहाँ चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् न कस्तो दामी ब्युटिफुल छ क्या है सो यस लमजुङ ब्युटिफुल छ है हजुर भिजिट गर्न सक्नुहुन्छ लमजुङमा अनि यहाँ चाहिँ यस्तो देखिन्छ यो तल चाहिँ तल हिजो चाहिँ गएर आएको थिएँ मैले एउटा खोला देखाइदिएको थिएँ नि नदी हो खोला त सानसानो हुन्छ नदी हो त्यो त ठुलो नदी हो अनि त्यो चाहिँ मर्स्याङ्दी खोला है सरी मर्स्याङ्दी नदी हो यो ल म चाहिँ यता त्यही देखाउन आएको थिएँ अहिले देखाएर अब म यसो फेरि रुमतिर जानु पऱ्यो अलिअलि चिसो छ यहाँ बिहान यो त देख्नु भएको छ होला तपाईँले इन्डियामा पनि यताउता जता गएको बेलामा यस्तो रुखहरू फुलेको फुल यो फेरि गुराँस होइन है फेरि ओहो म गएको ठाउँमा गुराँस पो फुले रहेछ भन्नु यसो होला गुराँस होइन यो फेरि कति राम्रो फुल के है ल यहाँ चाहिँ एउटा स्ट्याचु बनेको छ अनि पारी चाहिँ त्यस्तै ब्रेकफास्ट डिनर गर्नको लागि बाहिर खान सक्छौँ अनि यो चाहिँ रिजोर्ट हो है यो रिजोर्टको नाम चाहिँ गेटवे हिमालयन रिजोर्ट हो लमजुङ बेसी सहरमा छ सो यदि तपाईँ कहिले लमजुङ आउनुभयो भने यता बेसी सहर भिजिट गर्नुहोला ल सबैजनालाई गुड इभिनिङ हाम्रो आजको कार्यक्रम सकियो अनि यहाँ चाहिँ 6 बज्न लागिसकेको छ अनि म चाहिँ माथि छतमा आएको थिएँ छतमा आएर भिडियो बनाउँदैछु यो पछाडिको ब्याकग्राउन्ड लमजुङको है यो लमजुङ बेसी सहर हो है अनि यहाँबाट चाहिँ यस्तो दामी बबाल देखिन्छ ब्युटिफुल छ होइन जे होस् अनि आज चाहिँ एकदम चिसो गरेको छ क्या अनि बिहान चाहिँ टी सर्ट मात्रै लगाएको थिएँ पछि फेरि अहिले त एकदम चिसो बढेको छ माथि हिमालमा हिउँ परेको जस्तो छ है त्यही हो पक्का हिमालमा हिउँ नै परेछ नि त यस्तो जाडो कहाँ हुन्छ नि मैले त ज्याकेट लगाएको छु म के भन्नु अनि पछाडि तल पनि देखाइदिन्छु ल ए यहाँ ऊ पछाडि चाहिँ यस्तो देखिन्छ तल ओइ दामी यो पछाडिको ब्याकग्राउन्ड ल म चाहिँ यसो बाहिर बसेर रिल्याक्स भएको बेलामा यसो यो घरको फोटो खिचौँ कि भनेर सोचेको थिएँ फोटो खिचेर भिडियो बनाउँछु भनेर भिडियो बनाउँदैछु यही हो यहीँ बसिरहेको थिएँ म यो जुरुक्कै उठेर चाहिँ यसो भिडियो बनाइदिएको मैले केही काम थिएन त्यो फेरि त्यस कारणले यसो अरू केही देखाउने थिएन यो फेरि यसो भिडियो बनाइएको रातिको बेलामा यस्तो देखिन्छ ल यो चाहिँ मेरो ब्रेकफास्ट खान लागेको ल हामी चाहिँ एउटा बाटो यहाँ एउटा ठाउँमा रोकेको छौँ यो चाहिँ गाडी हामी जाने गाडी अनि मलाई चाहिँ अलि वोमिट हाले जस्तो भयो अनि बिचमा मैले चाहिँ लेमन यो निम्बु किनेको छु यहाँ कागती भन्छ नेपालमा यसलाई कति भयो थाहा छ यसलाई चाहिँ 15 रुपियाँको एउटा हेर उतुमा सुकेको म चाहिँ फाइनली घर पुगेँ
लमजुङदेखि फर्केँ अनि बाटोमा आउँदाखेरि भिडियो बनाऊँ के सोचिरहेको थिएँ, तर अलिकति नसन्चो नहुनको कारणले चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यू गरेन होइन। अब म रुममा आएर यसो भिडियो बनाउँदैछु। त्यही हो, लमजुङ ब्युटिफुल छ है। दुई तिन दिनको टाइम धेरै त घुम्न पाइनँ, तर जति पनि देख्यो घुम्यो होइन, राम्रो छ। त्यही हो, बाटो चाहिँ अलिकति बन्दैछ, त्यस कारण अलिकति बाटो चाहिँ अब केही समयमा बन्छ होला, त्यस कारणले बाटो चाहिँ अलिकति त्यहाँ बनाएर टाइम लाग्छ। बाँकी त सबै राम्रो छ, सबै कुरा राम्रो छ है। त्यही हो, अब